संसदले सांसदमा खबरदारी सरकारप्रति खबरदारी गर्ने कुरा र काम राम्रो प्रभावकारी होस् भन्ने कुरा चाहे सत्तारूढको होस् चाहे प्रतिपक्षको होस् त्यसलाई अन्यथा रूपमा लिनुहुन्न त्यसलाई खबरदारीको रूप लिनुपर्छ भन्ने लाग्छ र जहाँसम्म बाहिरले सरकारकै तर्फबाट गठबन्धन दल सत्तारूढ दलहरू बिचकै केही समस्या हो कि सम्वादहीनता हो कि अर्थात् केही हुन खोज्दैछ कि भन्ने जुन आशंका छ त्यस्तो बुझिएको छैन त्यस्तो भएको छैन र अहिलेसम्म यो सम्वादहीनताको अवस्था पनि होइन निरन्तर सम्वादमा हुनुहुन्छ छलफलमा हुनुहुन्छ भर्खरै मात्रै हामीले अस्ति भर्खर एउटा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छौँ र जहाँसम्म सरकारको प्रभावकारिता जहाँ जस्तो सोचेर त्यस्तो भएन भन्ने हामी सबैलाई लागेकै विषय हो र यसका पछाडि केही कारणहरू छन् राजनीतिक कारणहरू छन् सरकार निर्माणको सन्दर्भमा हामीले जुन एउटा पहिलो गठबन्धन बन्ने त्यसपछि फेरि त्यो गठबन्धन भत्किने अर्को गठबन्धन बन्ने सरकारले पूर्णता पाउन केही समय लाग्ने यी विभिन्न कारणहरूले गर्दाखेरिमा जस्तो सोचेको हो त्यस्तो हुन नसकेको कुरा चाहिँ हामी सबैलाई लागेकै विषय हुने भयो तर पनि के हो भन्दाखेरि सरकारले गतिमा काम गरेकै छ अगाडि बढेकै छ कतिपय जनपक्षीय सेवा प्रवाहका कामहरूलाई कतिपय नीतिगत कानुनी कुराहरूलाई र कैयन हामीले गर्नुपर्ने जस्तो बजेट निर्माणका कुराहरू पनि हाम्रो अगाडि छन् यो जिम्मेवारी पनि छ यी सबै कुराहरूलाई फेरि सरकारले उच्च प्राथमिकतामा राखेर हामी संसदमा सरकारमा सबैतिर यो सेवा प्रवाह कानुन निर्माणदेखि लिएर यो देशको अर्थतन्त्र सुधार गर्नेदेखि लिएर थुप्रै विषयहरूमा गम्भीरतापूर्वक छलफल भएका छन् देखेका समस्याहरूका विषयमा छलफल भएका छन् र यो एउटा पक्षबाट मात्रै होइन समग्र सिङ्गै सत्तारूढ दलसँग छलफल भएको छ यहाँहरू देखिरहनु भएकै छ सरकारले एउटा संक्रमणकालीन न्यायको विषय लिएर धेरै गम्भीरता र सिरियसपूर्वक यसलाई विभिन्न चरणमा छलफल गरेको छ प्रतिपक्ष सत्तापक्ष सबैसँग पनि छलफल छ सत्तारूढ दलसँग त के कुरा भयो र हामी प्रतिपक्षसँग पनि छलफल र सम्वादमा छौँ त्यस कारणले यो कुरा जुन बाहिर आशंका गरिएको छ त्यो कुरा भ्रमपूर्ण कुरा हो त्यो गलत कुरा हो र अहिले सत्तारूढ दलहरूभित्र त्यस्तो खालको कुनै समस्या नआएको कुरा म तपाईँहरूको बिचबाट पनि यसलाई सार्वजनिक पनि गर्न चाहन्छु र सरकारले एउटा गति लिएर काम गर्ने प्रक्रियामै छ गति लिँदैछ कैयन राम्रा कामहरू भएका पनि छन् त हामीले मन्त्री परिषदकै निर्णय सार्वजनिक गर्ने क्रममा पनि ती कुराहरू भनेका छौँ र अस्ति सरकारको 100 दिनका बिचमा जुन उपलब्धि हामीले सार्वजनिक गऱ्यौँ त्यही बेलामा पनि हामीले थुप्रै कुराहरू यहाँ बाहिर सार्वजनिक गरि नै सकेका छौँ त्यस कारण अहिले जनताप्रति आशा जगाउन सक्नु र केही गर्छ सरकारले भन्ने कुराको एउटा आशावाद सञ्चार गर्न सक्नु पनि ठुलो कुरा हो भन्ने हामीलाई लाग्दछ त्यस कारणले सरकारको बिचमा सरकारको बिचमा सत्तारू गठबन्धनको बिचमा यस्तो कुनै समस्या छैन हामी बिना समस्या अगाडि बढेका छौँ जहाँसम्म सांसदहरूले प्रतिपक्षले गर्ने खबरदारी र कमेन्टको कुरा छ त्यसलाई हामी सकारात्मक रूपले लिन्छौँ र सरकारको तर्फबाट त्यसलाई खबरदारीकै रूपमा बुझेर अझ राम्रो प्रभावकारी काम कसरी हुनसक्छ भन्ने विषयमा छलफल स्वाभाविक ढङ्गले आवश्यक छ त्यो गर्न जरुरी छ